नेपाली सिने क्षेत्रकी चर्चित अभिनेत्री अरुणिमा लम्सालले दोस्रो विवाह गरेकी छिन्। साउन 3 गते सोमबार काठमाडौँको 32 पुतलीमा रहेको राम मन्दिरमा हिन्दू धार्मिक परम्परा अनुसार उनले लगनगाँठो कसेकी हुन्। सुनसरीको चतरा घर भएका काङ्ग्रेस नेता तथा जमिनदार युवराज श्रेष्ठसँग उनले केही दिन अघि सुनसरी जिल्ला अदालतमा कोर्ट म्यारेज गरेकी थिइन्। त्यसपछि सोमबार उनले राम मन्दिरमा विवाह गरेकी हुन्। उनीहरूको पारिवारिक सल्लाह अनुसार नै माघी विवाह भएको हो। यसअघि अभिनेत्री अरुणिमा लम्सालले विराटनगरका अमित अर्यालसँग विवाह गरेकी थिइन्। विवाह भएको 6 वर्षपछि उनीहरूको एक छोरी जन्मेकी थिइन्। छोरीको जन्म भएसँगै अमित र अरुणिमा सन् 2015 अमेरिका गएका थिए। तर अमेरिका गएपछि भने उनीहरूको सम्बन्ध बिग्रन थाल्यो र अमेरिकामा लामो समयसम्म उनीहरूको सम्बन्ध टिक्न सकेन। श्रीमानले आवश्यकता भन्दा बढी हैकम जमाउन खोजेको र आफू स्वतन्त्र हुन नपाएको भन्दै सन् 2017 उनले अमितसँग डिभोर्स गरेकी थिइन्। डिभोर्सपछि निकै लामो समय एकल जीवन बिताएकी अरुणिमाले छोरीको विवाह गर्ने उमेरमा आफैले विवाह गरेकी हुन्। अहिले उनकी छोरी नै 13 वर्षकी भइसकेकी छिन्। 60का दशकतिर एकदमै रुचाइएकी नायिका अरुणिमाका 2 दर्जन भन्दा ज्यादा चलचित्र हिट छन्। अहिले भने उनी फिल्मी क्षेत्रमा त्यति देखिँदैनन्। उनको दोस्रो विवाहको हार्दिक शुभकामना। दाम्पत्य जीवन सुखद रहोस्।